हेलो नमस्कार तपाईहरु सबैजनालाई मेरो नाम सोनम रुम्बा र करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु र यस्तै गरी आज फेरि मैले तपाईहरुको लागि एउटा विषयले लिएर आएको छु। आजको विषय चाहिँ के छ त भन्दाखेरि लामठेन लामछुङ पनि भनिन्छ उहाँलाई। उहाँ चाहिँ 16 वटा महास्थावीरहरु मध्येको एउटा स्थावीर हुनुहुन्छ। अनुपत महास्थावीरको जीवनीलाई सुनाउन गइरहेको छु र तपाईहरु सबैलाई सायद थाहा भएकै कुरा हो, हाम्रो बौद्ध धर्ममा भगवान बुद्ध पछि पनि थुप्रै प्रशंसक अनि वीरहरु महावीरहरु त्यस्तै गरेर स्त्रीमा पनि थुप्रै प्रकारको स्त्रीहरुले भगवान बुद्धको धर्मलाई अगाडि बढाउनको लागि एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। जस्तो कि 84 महासिद्ध पुरुषहरु, नेतेन चुडुक, 16 वटा महास्थावीरहरु अनि त्यस्तै गरेर अरु पनि गेन्डुक छोक्नी, 6 अलंकार र 2 सिद्ध पुरुष भनिने गरिन्छ। त्यस्तो प्रकारको थुप्रै महान व्यक्तिहरु अथवा महान पुरुषहरुको योगदान रहेको छ। जुन योगदान पुर्याउनु भएको छ त्यो योगदानहरुलाई हामीले हेर्यो भने अथवा उहाँहरुको जीवनीहरुमा हामीले पढ्यो अथवा हामीले सुनेर राख्यो भने हामीले पनि अनि त्यसको एउटा त आशीर्वाद पनि लाग्छ र त्यस्तै गरेर हामीमा पनि जोश र जागर आउने भएको कारणले गर्दा हामीले उहाँहरुको जीवनीलाई सकेसम्म अध्ययन गरेमा सबैलाई फाइदा हुनेछ भन्न चाहन्छु। र त्यस्तै गरी आजको विषय लामठेनको जीवनी अथवा लामछुङ पनि भनिन्छ उहाँलाई। हामीले नेपालीमा चाहिँ उहाँलाई अनुपत भनेर भन्नुपर्ने हुन्छ। अनुपतको जीवनीलाई अगाडि बढाउन चाहन्छु। र अनुपतको जन्म कहाँ भएको थियो त भन्दाखेरि भारतको वैशाली नगरमा भएको थियो। वैशाली नगरमा एउटा घर परिवार थियो जुन परिवारमा एउटा बुढी आमा र छोरा मात्रै हुनुहुन्थ्यो र त्यसपछि बुढी आमाको स्याहार सुसार गर्नको लागि कोही मान्छे नभएपछि अनि त्यो छोराले पनि आफू अब बिहे गर्ने बेला भइसकेछ। त्यसपछि चाहिँ उहाँले पनि अनि बिहे गरेर एउटा नयाँ दुल्हनलाई अनि त्यो घरमा भित्राउनु भयो र भित्राइसकेपछि अनि थुप्रै वर्षहरू बिते तर त्यहाँ कुनै अनि सन्तानको जन्म हुन सकेन। अनि बिहे गरेर 2-3 वर्ष भइसकेको थियो तर त्यो घरमा कुनै सन्तान प्राप्त नभएपछि अनि त्यो लोग्ने चाहिँ एकदमै रिसाएर अब यसलाई चाहिँ योबाट चाहिँ मलाई सन्तान प्राप्त नहुने भयो भनेर त्यो श्रीमानले आफ्नो बुढीलाई अनि घरमा बस्न नदिएर लखाडिदिनु भएछ। त्यसपछि त्यो महिला चाहिँ अनि बाहिर गएर अनि एउटा सानो बाटो थियो, त्यो बाटोमै बस्ने त्यतै खाने भनौं न उसको बसोबास गर्ने छारी नै त्यो बाटोमै भएको थियो। र त्यसपछि अनि त्यो महिला चाहिँ आफूलाई त्यो बाटोमै अब त्यसरी जीवन गुजारा गर्दै गर्दा आफू गर्भवती भएको आभास भयो भन्नुहुन्छ। सायद त्यो गर्भवती चाहिँ त्यो पहिला आफ्नो अब माथि घरमा हुँदै भइसकेको थियो होला तर त्यसको आभास त्यतिखेर हुन नसकेको कारणले गर्दा भाग्यवश भनौं या के भनौं त्यो बाटोमा त्यसरी बसिरहेको चाहिँ उहाँ अचानक आफूलाई भनौं न गर्भवती भएको आभास भयो भन्नुहुन्छ। र त्यसपछि अनि उहाँको पेटबाट चाहिँ एउटा पुत्रको जन्म भएछ र पुत्रको जन्म हुँदाखेरि उहाँ चाहिँ त्यतिकै बाटोमै बस्नुहुन्थ्यो र बच्चालाई पनि बाटोमै जन्माउनु भयो र उहाँले बच्चा जन्माउने बेलामा चाहिँ त्यही बाटोबाट अनि थुप्रै भिक्षुहरू र त्यस्तै गरेर अनि अरू पण्डितहरू पनि अनि त्यही बाटोबाट हिँड्दै जाँदाखेरि अनि त्यो अवस्था देखेर अथवा त्यो बालक जन्मेको देखेर अनि भिक्षुहरूले पनि उहाँलाई चाहिँ सुस्वास्थ्य एवं मंगलको कामनाहरू र त्यस्तै गरेर उसको भविष्यमा राम्रो होस् भनेर अनि दीर्घायुको कामनाहरू गर्नुभयो र त्यस्तै गरेर त्यो बाटोमा जुन हिँड्ने पण्डित गुरुहरूले पनि उहाँको लागि राम्रो होस् भनेर सबैले शुभ मंगल अथवा शुभकामना दिनुभएको थियो भन्नुहुन्छ। त्यसपछि अनि त्यो महिला चाहिँ अब आफूसँग सन्तान प्राप्त भइसकेपछि त्यो सन्तानलाई लिएर फेरि घरमा फर्केर जाँदाखेरि भनौं उहाँको श्रीमानले पनि एकदम खुसी साथ उहाँले पनि अपनाउनु भएर अनि फेरि घरमा राखेको थियो। अनि त्यसपछि बुढाबुढी दुवैजना मिलेर अनि सल्लाह गरेर त्यो अवस्थासँग जोडिएको नाम अर्थात् त्यो बालकलाई पनि लामछेन अर्थात् महापत भनेर नाम दिएको थियो। र त्यसरी नै समय बित्दै थियो र महिलाको कोखमा अर्को एउटा बच्चाले अनि गर्भवास गरेछ। र त्यसपछि त्यो महिलाले पनि पहिला जसरी मैले ठुलो छोरालाई बाटोमा जन्म दिएको थियो त्यतिखेर चाहिँ थुप्रै भिक्षुहरू त्यस्तै गरेर अरू पण्डितहरूले पनि उहाँलाई चाहिँ आशीर्वाद दिनुभएको थियो। त्यस्तै गरी फेरि यो बच्चालाई पनि म त्यही ठाउँमा जन्माउन चाहन्छु जसको कारणले गर्दा त्यो भिक्षुहरू र
पण्डितहरूको आशीर्वाद उसले पनि पाउनेछ भनेर अनि सल्लाह गरेपछि अनि उहाँको श्रीमानले पनि हुन्छ त्यहीँ गएर जन्माउनु त भनेर अनि उसले पठाइदिएछ र त्यो महिला चाहिँ फेरि त्यही ठाउँमा गएर त्यो बालकलाई जन्म दियो भन्नुहुन्छ। बालकलाई बाटोमै गएर जन्म दियो तर त्यतिखेर कुनै पनि भिक्षुहरू र कुनै पनि पण्डितहरू आउनु भएन। त्यसपछि त्यो बालकले चाहिँ अनि उहाँको कर्मवश भनौँ उहाँको भाग्यले गर्दा वा जे भनौँ अनि उहाँलाई चाहिँ त्यसरी कुनै पनि गुरुहरूको अनि आशीर्वाद नपाएपछि त्यो आमा पनि अलिकति दुःखी हुँदै अनि घर फर्किनु भयो र उहाँको नाम चाहिँ लामछुङ अनुपद भनेर राखिदिनु भएछ। अनुपद भन्नाले अनु भनेको चाहिँ सानो हो, अब पद भनेको चाहिँ बाटोलाई भनिन्छ, सानो बाटो अथवा ठुलो बाटो भनेको जस्तै हो। लामछुङ लामछेन पहिलाको चाहिँ अब बाटोमै जन्मायो, उहाँलाई चाहिँ गुरुहरूको भिक्षुहरूको पण्डितहरूको आशीर्वाद पायो, उहाँलाई चाहिँ महापद अर्थात् लामछेन भनेर राखियो। र दोस्रो बच्चालाई चाहिँ बाटोमै जन्मायो तर पनि कुनै पनि गुरुहरूको आशीर्वाद नपाएको कारणले गर्दा उहाँलाई चाहिँ अलिकति भाग्य कमजोर भएको जस्तै गरेर अनि लामछुङ अथवा अनुपद भनेर नामकरण गरिएको थियो। र त्यसपछि समय बित्दै गयो, त्यो दुवै बालकहरू एकदमै हुर्किँदै गएछ र सानो बालकलाई चाहिँ उहाँको बाबाले अनि जतातिर बाबा जानुहुन्थ्यो त्यतैतिर डोराएर बोक्नुहुन्थ्यो भन्नुहुन्छ। र समय बित्दै गयो, ठुलो छोरा चाहिँ 14-15 वर्षको उमेरमा पुग्नु भएको थियो त्यतिखेर र उहाँ 14-15 वर्षको उमेरमा पुग्नु हुँदाखेरि उहाँको बाबा चाहिँ अब अन्तिम घडीमा पुगेछ क्यारे। त्यसपछि बाबाले पनि ठुलो छोरालाई बोलाएर के भन्नुभयो त भन्दाखेरि हेर तिमीले अब म बित्न थाल्यो, म मर्न थाल्यो, त्यसैले तिमी पिर नगर तर तिमीले आफ्नो भाइको राम्रोसँग ख्याल राख्नुपर्छ भनेर अनि बाबाले ठुलो छोरालाई त्यसरी सम्झाउनु भएछ। अनि त्यसपछि अनि बाबा पनि भित्र जानुभयो अनि ठुलो छोराले पनि आफ्नो भाइको राम्रोसँग हेरचाह गर्थ्यो। र त्यतिखेरको समयमा भगवान बुद्ध पनि वैशाली नगरतिर नै बसोबास गर्नुहुन्थ्यो र केही समयपछि ठुलो छोरा चाहिँ पनि भगवान बुद्धको अनुयायी बनेर अर्थात् भिक्षु बनेर भगवान बुद्धको चरणमा जानुभयो। र त्यसपछि उहाँ चाहिँ एकदमै दिमाग पनि तेजिलो खालको र मेहनती पनि भएको कारणले गर्दा अध्ययनको क्रममा उहाँ धेरै राम्रो हुनु भइसकेको थियो र महापदलाई चाहिँ आफ्नो उसको जुन योग्यता थियो, क्षमता थियो त्यसको कारणले गर्दा अरू भिक्षुहरूलाई पनि पढाउने खालको एउटा टिचरको रूपमा पनि राख्नु भएको थियो। तर यता पनि घरमा जुन अनुपद थियो, अनुपदको चाहिँ दिमाग पनि एकदमै बोधो खालको थियो। उहाँ कुनै पनि काम लाग्ने खालको जस्तो थिएन, एकदमै बोधो खालको दिमाग भएको व्यक्ति। स्कुलतिर पनि उहाँको चाहिँ के हुन्थ्यो त भन्दाखेरि स्कुलतिर गुरुहरूले जस्तो कि क ख ग घ पढाउँदाखेरि अब क भन्दाखेरि ख बिर्सिने खालको, ख भन्दाखेरि क बिर्सिने खालको, त्यस्तो प्रकारको एकदमै बोधो दिमाग। र त्यसपछि त्यहाँको अब गुरुहरूले पनि के भनेछ त भन्दाखेरि हेर्नु मलाई यहाँ थुप्रै विद्यार्थीहरूले पढाउनु पर्नेछ, त्यसैले म यो अनुपदलाई चाहिँ पढाउन सक्दिनँ, यसको दिमाग एकदमै कमजोरी छ, म यसलाई पढाउन सक्दिनँ भनेर त्यसरी आमा चाहिँ कम्प्लेन दिनुभयो। र त्यसरी नै उसले चाहिँ त्यहाँ स्कुलमा अब काम नलाग्ने भइसकेपछि स्कुलबाट निकालेर अनि गुरुकुल जस्तै मन्दिरतिर वेदको अध्ययन गर्नको लागि राखेछ। तर त्यहाँ उसले वेदको पनि अध्ययन गर्नलाई एकदमै कठिन भएको थियो। जस्तो कि उसले ओम भन्ने शब्द जान्यो भने ओम भन्ने शब्द पढ्दाखेरि आ भन्ने शब्द नजान्ने, त्यस्तो मनमै राख्न नसक्ने खालको एकदमै बोधो दिमाग भएको थियो कि। र त्यसपछि कुनै काम नलाग्ने, कुनै सिप नभएपछि बिचारालाई घरमै राखेको थियो, काम गरेर घरमै राखिरहेको थियो। र उसको दाइ चाहिँ एकदमै विद्वान जस्तो भएको कारणले गर्दा अनि उसको अनुयायीहरू थुप्रै थिए। र एक दिन चाहिँ उसले आफू पनि दाइसँग गएछ र दाइ पनि आफ्नो अनुयायीहरू सबैलाई लिएर उहाँको दर्शनको लागि जान थालेको बेलामा अनुपदलाई पनि सँगै लिएर जानुभएछ। र अनुपदले त्यहाँको वातावरणहरू देखिसकेपछि उसलाई पनि त्यहीँ बस्न मन लागेछ र उसले चाहिँ आफ्ना दाइलाई आग्रह गरेछ कि म पनि यहीँ बसेर भगवान बुद्धसँगै बसेर म पनि उहाँको चेला बन्न चाहन्छु, मलाई पनि भिक्षु बनाइदेऊ भनेर आग्रह गरेछ। तर उसको दिमाग एकदमै कमजोर भएको कारणले गर्दा उसको दाइलाई एकदमै अलिक गाह्रो भएको थियो कि उसले चाहिँ गर्न सक्दैन, 100% योले भिक्षु बनेर केही गर्न सक्दैन र योलाई भिक्षुमा पनि राख्दैन भन्ने जस्तो मनमा लागेको थियो। तर पनि महापदले चाहिँ आफ्नो भाइको त्यस्तो आग्रह सुनिसकेपछि अनि उसले एकपटक प्रयास गर्नुभएछ। र त्यतिखेर चाहिँ भगवान बुद्धको अनुयायी हुनको लागि पनि के कस्तो गर्नुपर्ने थियो त भन्दाखेरि सबैभन्दा सिनियर जुन ठुलो भिक्षुहरू हुन्थ्यो उहाँहरूलाई हेर्न लगाउनु हुन्थ्यो। उहाँहरूले चाहिँ ध्यानबाट हेरेर योसँग अब भिक्षु बन्ने खालको पुण्य छ कि छैन, यदि
भिक्षु बन्ने खालको पुण्य छ भने मात्रै उसलाई भिक्षु बनाएर राख्थ्यो। यदि उसँग भिक्षु बन्ने खालको पुण्य छैन भने उसलाई चाहिँ त्यो सङ्घमा राख्ने थिएन। र त्यतिखेरको अनि ठुलो ज्येष्ठ भिक्षु भन्नु नै अनि सारीपुत्र, त्यस्तै गरेर आनन्द उहाँहरू हुनुहुन्थ्यो। र एक दिन महापदले सारीपुत्रलाई आग्रह गरेर मेरो भाइले यसरी भिक्षु बन्नको लागि चाहना गर्दैछ, उसको के कस्तो छ उस हेरिदिनु र मिल्छ भने राखिदिनु भनेर आग्रह गर्नुभयो। र सारीपुत्रले पनि आफ्नो ध्यानबाट हेर्नु हुँदाखेरि अनुपतमा भिक्षु बन्ने योग्य भएको देख्नुभयो, भिक्षु बन्ने खालको पुण्य भएको देख्नुभयो। तर उसले एकदमै कठोर मेहनत गर्नुपर्ने अनि त्यस्तो आफूले देख्नु भएर अनि उहाँको दाइलाई पनि त्यसरी सुनाउनु भयो। त्यसपछि अनुपत पनि भिक्षु भयो। र अब भिक्षु भइसकेपछि अब उसको चाहिँ के कस्तो भएको थियो भन्ने कुराहरू अब सुन्नुहोस्। र भिक्षु बनिसकेपछि अब त्यही कुलको जहाँ त्यहीँको केही कामहरू हुन्थ्यो, जस्तै कि कुनै ध्यान गर्नुपर्ने हुन्छ, कुनै अध्ययन गर्नुपर्ने हुन्छ, कुनै भिक्षा माग्नुपर्ने हुन्छ भने कुनै चाहिँ अब सरसफाइ गर्नुपर्ने हुन्छ, त्यहाँको पनि हरेक कामहरू हुन्थ्यो। र त्यस्तै गरेर अनि अनुपतलाई चाहिँ भिक्षु भइसकेपछि अब उसलाई पढ्नको लागि के दिनुभएछ त भन्दाखेरि लुइङा हिगे दिक्पा मिज्यासिङ जिक्तिन कुनला योङजिन दोटलवा डेन्दाङ दिनसिङ सेसिन चिनगिनी न्वेदेन धुङ्गल काइन नियन मिज्या भन्ने एउटा पाठ थियो, अर्थात् लुइङा हिगे दिक्पा मिज्यासिङ। र यसको अर्थ के हुन्छ त भन्दाखेरि आफ्नो तन मन वचनबाट कुनै पनि पाप कार्यहरू गर्ने छैन, जिक्तिन कुनला योङजिन दोटलवा र संसारमा जुन प्रकारको मोह छ त्यसबाट परत अलग रहने खालको ध्यान र अभ्यासलाई जारी राख्ने छु र सांसारिक सुख र आनन्दको कहिले पनि भोग गर्ने छैनौ भन्ने पाठ चाहिँ उहाँलाई दिएको थियो। त्यो पाठ चाहिँ उहाँले आफ्नो गुरुलाई बुझाउनु पर्ने हुन्थ्यो। तर उहाँले त्यो पाठ कहिले बुझाउन सक्नु भएन। उहाँलाई हप्ता लाग्यो, 10 दिन लाग्यो, 15 दिन लाग्यो, 20 दिन लाग्यो, महिना गयो, तर उसले त्यो पाठ बुझाउन सकेन। त्यसपछि चाहिँ अनि सबै गुरुहरूले उसलाई पढाउन थाले, तर पनि कुनै सिप लागेन। उसको दिमाग एकदमै बोधो भएको कारणले गर्दा उसले चाहिँ अनि कुनै पनि त्यो अध्ययनको बारेमा चाहिँ उसले केही गर्न सकेन। र अरू गुरुहरूले पढाउन नसकेपछि अनि उसको दाइ महापदलाई नै सुम्पिदिए कि ल तिम्रो भाइको एकदमै दिमाग एकदमै कमजोर छ, बोधो छ, त्यसैले अब तिमीले सक्छ भने तिमीले अब यसलाई पढाएर राख, नत्र भने अब तिमीले जे गर्नु छ गर भनेर अरू भिक्षुहरूले त्यसरी भन्नुभयो। र त्यसपछि महापदले पनि आफ्नो भाइलाई आफैसँग राखेर पढाउन थाल्नुभयो। महापदले चाहिँ उसलाई अब ठाउँ लगेर अब कतै न ठाउँको न वातावरणको कारणले पनि यस्तो भएको हो कि भन्ठानेर उहाँले चाहिँ हरेक ठाउँहरूमा लगेर उसलाई मनमा समाधान लगाउँथ्यो। तर उसले पढ्न सक्दैन थियो। उसले पढाउने क्रममा अनि जङ्गलतिर लगेर पढाउँथ्यो र कहिलेकाहीँ बरु उसको पछाडि बसेर सुन्ने जुन गोठालाहरूले चाहिँ त्यो कुरालाई सुनेर उनीहरूले चाहिँ बरु मनमा समातेको थियो। अनि बरु गोठालाहरूले चाहिँ उसलाई भन्थ्यो अरे कि यसरी पढ उसरी पढ भनेर त्यहाँको गोठालाहरूले चाहिँ उसले सिकाउँथ्यो अरे। तर अनुपत आफैले त्यो पाठलाई चाहिँ मनमा समाउन सकेन भन्नुहुन्छ। र त्यसरी नै महापदले पनि जति धेरै प्रयास गरे पनि अब कुनै पनि प्रयास उहाँको काम नलागेपछि उहाँ पनि अन्तमा थाक्नुभयो। अब यसले जे जस्तो गरे पनि नहुने रहेछ भन्ठान्नु भएर अनि अन्तिममा चाहिँ त्यसपछि उहाँले के गर्नुभएछ त भन्दाखेरि अब यसलाई चाहिँ अब मसँग राखेर पढाएर अब यसलाई काम छैन, यो जति सिकाए पनि यसले सिक्न पनि सकेको छैन हैन। उल्टै अब उसलाई पढाउने क्रममा बरु गोठालाहरूले चाहिँ जान्ने, उसले चाहिँ नजान्ने, गोठालाहरूले चाहिँ उल्टै बरु उसले सिकायो, अझै पनि उसले त्यति गर्दा पनि उसले जानेन। अब चाहिँ यसलाई मैले केही न केही अब यहाँबाट निकालिदिनुपर्छ भन्ठानेर अनि त्यहाँदेखि चाहिँ अब महापद पनि अलि रिसाएको जस्तो भएर अनि उहाँलाई चाहिँ भनौँ न अनि त्यसपछि आफ्नो भाइलाई उहाँले चाहिँ त्यहाँबाट एकदम भएको नभएको गालीहरू दिएर तिमी एकदम अब भाग्यले पनि तिमी खतम भएको, तिमीले यो जुनीमा चाहिँ तिमीले पढेर खाँदैन, भिक्षु भन्ने चाहिँ तेरो अब तिम्रो कुनै पुण्य छैन रहेछ, तिमी एकदमै खतमको मान्छे रहेछ, अब तिम्रो चाहिँ भाग्य नै खतम रहेछ भन्नु भएर त्यसरी अब एकदमै धेरै गाली गलोच गर्नुभयो। अनि उता जङ्गलतिर लगेर जङ्गलबाट अब तिमी कहिले पनि फर्केर आउनु पर्दैन, भिक्षुको सङ्घमा तिमी फर्केर आउनु पर्दैन, अब तिमी जाऊ, अब जता जानु छ तिमी जाऊ भनेर त्यसरी बिचारा एकदमै आफ्नो भाइलाई चाहिँ हैन अब गाली गलोच गरेर त्यसरी जङ्गलको पारी छोड्नु भयो।
र त्यसपछि अनि अनुपत पनि एकदमै मनभित्रैदेखि मन दुखेर अब उहाँको आफन्त आफ्नो भनेको नै आफ्नो दाइ थियो र अब उहाँले नै अब त्यसरी अब उहाँलाई एकदम बिचल्ली भनौँ न गाली गलौज गरेर बिचल्ली पारेर त्यसरी जङ्गलमा छोडेर अब कहिल्यै नआऊ भनेपछि उसले चाहिँ बिचारा अब एउटा त पढ्न नसकेको दुःख, अर्को त अब पढे पनि बुझ्न नसकेको दुःख, त्यस्तै गरेर थुप्रै प्रकारको मनभित्र पीडा भएर एकदमै रोएर बस्नुभयो त्यहाँ। अनि यो सबै दृश्यहरू चाहिँ भगवान् बुद्धले देखिरहनु भएको थियो। अब हामीले थाहा हुनुपर्ने एउटा कुरो के हुन्छ त भन्दाखेरि बुद्धहरू चाहिँ समाधिबाट कहिले पनि बाहिर निस्किनु हुन्न भन्नुहुन्छ। अर्थात् उहाँहरूको समाधि चाहिँ उहाँहरू चाहे अब बोलिरहेको बेलामा होस्, चाहे हिँडिरहेको बेलामा होस्, चाहे हरेक जेसुकै कार्य गरिरहेको होस्, बाहिरबाट जे जस्तो कार्य गरे तापनि भित्र चाहिँ उहाँहरूको जुन मन हुन्छ, चित्त चाहिँ जहिले पनि समाधिमा बसिरहेको हुन्छ। त्यो सबै दृश्यहरू चाहिँ भगवान् बुद्धले देखिरहनु भएको थियो। अनुपतले चाहिँ त्यस्तो दुःख भोगेर रोइरहेको देख्नु भएपछि अनि भगवान् बुद्ध स्वयं अनि अनुपतको अगाडि जानुभएछ। र अनुपतको अगाडि जानु भएर अनि हे अनुपत तिमी किन रोएको भनेर यसरी सोध्नुभयो भगवान् बुद्धले। मैले चाहिँ यस्तो भयो बुद्ध, अब मलाई उता सङ्ग गर्नहरूले पनि अब बस्न दिएन, दाइले पनि यसरी लकाट्यो, म बिचल्ली भयो, अब म के गर्ने भनेर अब मेरो त भाग्य नै नराम्रो रहेछ भनेर धुरो रोयो। भगवान् बुद्धले चाहिँ त्यसपछि तिमी रुनु पर्दैन, तिमी अब मसँग जाऊँ, तिमीलाई म पढाउँछु भनेर चाहिँ भगवान् बुद्धले उता लानुभयो। र लानु भइसकेपछि भगवान् बुद्धसँग सधैँ बसिरहनु हुने चाहिँ एउटा आनन्द हुन्थ्यो। आनन्दलाई अनि भगवान् बुद्धले हे आनन्द अनि उसलाई पढाउ त भनेर अनुपतलाई चाहिँ आनन्दको भनौँ न आनन्दको हातमा दिनुभयो। अनि आनन्दले पनि कोसिस गर्नुभएछ कि अरे आनन्दले पनि कोसिस गर्नुभएछ, तर आनन्दले चाहिँ पढाउन सकेन। त्यसपछि उहाँ पनि अलिकति 18 जस्तो भएर बुद्ध यसलाई चाहिँ मैले पढाउन सक्दैन, यसको दिमाग एकदमै कमजोर छ भनेर अनि आनन्दले भगवान् बुद्धले त्यसरी भन्नुभएपछि अनि बुद्ध स्वयंले चाहिँ अब उपाय स्वरूप अनुपतलाई अनि के गर्नुभएछ त भन्दाखेरि अनुपत तिमी यता आऊ भनेर बोलाउनु भयो। र त्यसपछि अनुपत पनि भगवान् बुद्ध भएको ठाउँमा जानुभयो। अनि दुई हात जोडेर भगवान् बुद्धले जे भन्नुभएको कुराहरू सबै सुनेर बसे। भगवान् बुद्धले त्यहाँपछि के भन्नुभयो त भन्दाखेरि उहाँलाई अबदेखि तिमीले जतिखेर यहाँ हाम्रो भएको नभएको सबै भिक्षुहरू छ, भिक्षुहरू चाहिँ जब ध्यान साधनामा बस्छ त्यतिखेर उनीहरूको जुत्ता चप्पलहरू जे हुन्छ त्योहरू सबै तिमीले सफा गरिदेऊ। र यतातिर हाम्रो बिहारको वरिपरितिर पनि तिमीले झाडु लगाऊ, सफा गर, भिक्षुहरूको पनि कपडाहरू धोइदेऊ, यस्तो गरेर भनेर अनि भगवान् बुद्धले तिमीले त्यो सबै कार्यहरू गर्नु र त्यो कार्य गर्दाखेरि तिमीले एउटा चिजलाई चाहिँ तिमीले पढ्नु भनेर भन्नुभएछ। अनि भगवान् बुद्धले चाहिँ उसलाई उपाय स्वरूप के दिनुभएछ त भन्दाखेरि दुलपाङ ढिमापाङ भन्ने शब्द चाहिँ तिमीले पढ्नु है भनेर भगवान् बुद्धले यसरी भन्नुभयो उहाँलाई। अनि त्यसपछि उसले पनि भगवान् बुद्धले भन्नुभयो जस्तै गरी दुलपाङ ढिमापाङ भन्दै जहिले पनि त्यो उच्चारण गर्दै अनि त्यसपछि त्यसरी नै अब कहिले भिक्षुहरूको अब चप्पलहरू सफा गरिदिने, अनि कहिले चाहिँ वरिपरि त्यो अब झाडुहरू लगाइदिने, अनि त्यो बिहारहरू सफा गरिदिने, हरेक कामहरू गरे उसले बिचारा वर्षसम्म त्यसरी काम गर्नुभयो। वर्ष त्यसरी काम गर्नुभयो। र त्यसरी नै काम गर्दै दुलपाङ ढिमापाङ भनेर त्यसरी गर्दै ठ्याक्कै 3 वर्ष पुग्नु भएछ। 3 वर्ष पुगिसकेपछि चाहिँ अनि अचानक उहाँलाई के भएछ त भन्दाखेरि उहाँलाई एउटा ज्ञानको बोध भएछ। कसरी भएछ त भन्दाखेरि जब उहाँले दुलपाङ ढिमापाङ भन्दै अनि भिक्षुहरूको चप्पलहरू सफा गर्ने, भिक्षुहरूको कपडाहरू धोइदिने, अनि त्यस्तै गरेर त्यो कुटी अथवा बिहारको वरिपरितिर सफा गरिदिने, झाडु लाउने, त्यसरी गर्दै अचानक उहाँको मनमा चाहिँ ओहो भगवान् बुद्धले मलाई दुलपाङ ढिमापाङ भन्नुभएको थियो। खास दुलपाङ ढिमापाङ भनेको चाहिँ के हो भन्दाखेरि दुल भन्दाखेरि चाहिँ धुलोलाई भन्छ, पाङ भन्दाखेरि चाहिँ त्याग्नुलाई भनेको, अनि दुलपाङ भन्दाखेरि चाहिँ धुलो त्याग्नु भनेको, ढिमा भनेको चाहिँ अनि गन्धलाई भनिन्छ, पाङ भनेको चाहिँ त्याग्नुलाई हो। अर्थात् दुलपाङ ढिमापाङ भन्दाखेरि चाहिँ धुलो त्याग्नु अनि गन्ध त्याग्नु भनेको, धुलो त्याग्नु गन्ध त्याग्नु, धुलो त्याग्नु गन्ध त्याग्नु हो त्यो शब्द भनेको। त्यसरी नै अनि
भगवान बुद्धले चाहिँ मलाई यो धुलपङ टिमापङ भन्नुभयो। तर यो धुल भनेको चाहिँ धुलो भन्दाखेरि भित्रको धुलोलाई भन्नुभएको हो कि बाहिरको धुलोलाई भन्नुभएको हो। अनि त्यस्तै गरेर यो गन्ध भन्दाखेरि चाहिँ बाहिरको गन्धलाई भन्नुभएको हो कि भित्रको गन्धलाई भन्नुभएको होला भनेर। अनि 3 वर्ष पुगेपछि बल्ल 3 वर्ष पुगेपछि उसको मनमा चाहिँ त्यस्तो प्रकारको एउटा ज्ञानको बोध अथवा त्यस्तो प्रकारको बल्ल शङ्का जाग्यो कि त्यसको मनमा। अनि त्यसपछि उहाँले चाहिँ अब त्यो शङ्कालाई भगवान बुद्ध कहाँ लिएर गएछ। अनि प्रश्न राख्यो भगवान बुद्ध। अनि बुद्ध तपाईँले मलाई यसो भन्नुभएको थियो अनि मलाई यस्तो शङ्का लाग्यो, के भन्नुभएको तपाईँले, यो कुन अब बाहिरको धुलोलाई भन्नुभयो कि भित्रीको धुलोलाई भन्नुभयो भनेर त्यसरी सोद्धाखेरि अनि भगवान बुद्धले चाहिँ के भन्नुभयो भने दुलदिर दोछक दिने सादुल मिन दुल्ने दोछक मिङदे दुल्गी मिन खेपा दागे दुल्दे नाम्पाङवा देदा देशे तेनला बग्यो ग्युर दुलदिर सेदाङ दिने सादुल मिन। यसलाई म छोटकारी भन्छु तपाईँहरूलाई। भगवान बुद्धले चाहिँ दुलदिर दोछक दिने सादुल मिन भन्नुभएछ। अर्थात् मैले भनेको जुन धुलो छ त्यो चाहिँ रागको नाम हो, बाहिरको धुलोलाई भनेको होइन। अर्थात् मैले चाहिँ रागलाई नै धुलो भनेको हो भन्नुभएछ। अनि त्यस्तै गरेर दुलदिर सेदाङ दिने सादुल मिन भन्नुभएछ। मैले भनेको धुलो चाहिँ रिसलाई भनेको हो, यहाँ अहिले बाहिरको धुलोलाई भनेको होइन। दुलदिर तिमुक दुल्ने सादुल मिन भन्नुभएछ। अर्थात् मैले भनेको धुलो चाहिँ अज्ञानतालाई भनेको हो, कुनै बाहिरको धुलोलाई भनेको होइन भन्नुभएर सबै कुराहरू भन्नु भइसकेपछि अनि भगवान बुद्धले चाहिँ भित्रको धुलोलाई त्याग्नु भन्नुभएको रहेछ भनेर। अनि उहाँले पनि त्यो ज्ञान अब जे होस् त्यहाँदेखि चाहिँ उहाँले त्यो भगवान बुद्धले जुन भन्नुभएको कुराहरूलाई मनमा समात्न सक्ने त्यस्तो क्षमता त्यहाँदेखि बोध भयो कि। त्यसपछि अनुपत चाहिँ एकदमै त्यहाँदेखि चाहिँ अब थाहा भएन कसरी अब एकदम अटोमेटिकली एउटा त भगवान बुद्धहरूको झिल्लापले पनि हुनसक्छ, आशीर्वादले पनि। त्यहाँदेखि चाहिँ उहाँले पुरा ध्यान गर्न थाल्नुभएछ। अनि बिहान उठ्ने बित्तिकै ध्यान गर्ने, फेरि त्योहरू कामहरू गर्ने, अलिअलि गर्ने, फेरि ध्यान गर्ने, त्यसपछि धेरै ध्यान गर्ने। त्यसरी भगवान बुद्धले भन्नुभएको त्यो जुन उपदेशको कुराहरू थियो त्यसलाई सम्झिँदै ध्यान गर्दै, त्यसलाई सम्झिँदै ध्यान गर्दै गर्दा धेरै महिना ध्यान गरिसकेपछि अनि बल्ल उहाँले चाहिँ यो जुन त्रिविक छ, त्रिविक नै संसारको जड, संसारमा कर्म र क्लेशको बन्धनमा परेर जन्म लिनुपर्ने यो सबै संसारको उत्पत्ति गराउने चाहिँ यही बिखहरू नै रहेछ, क्लेश नै रहेछ भनेर त्यो थाहा पाउनु भइसकेपछि र त्यसरी नै ध्यान गर्दा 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 गर्दै उहाँले चाहिँ अन्तमा आर्हत प्राप्त गर्नुभयो। र आर्हत प्राप्त गरिसकेपछि आर्हतको जुन गुणहरू हुन्छ, ज्ञान गुणको कुराहरू हुन्छ, त्यो सबै उहाँले प्राप्त गर्नुभयो। जस्तो कि उहाँ त्यो समयदेखि चाहिँ उहाँ हेर्दाखेरि पनि सुन जस्तै चम्किलो हुनुभएको थियो भन्नुहुन्छ। अनि त्यस्तै गरेर अनि आफ्नो हात पनि आकाश बराबरको बनाउन सक्ने त्यस्तो शक्तिहरू पनि प्राप्त गर्नुभयो। र त्यस्तै गरी उहाँको शरीरबाट पनि अनि चन्दनको जुन सुगन्ध हुन्छ नि, चन्दनको जस्तो सुगन्ध आउँथ्यो भन्नुहुन्छ। त्यस्तै गरेर उहाँको जुन विवेक अथवा दिमाग थियो पहिले भन्दा नि अब त आर्हतको दिमाग भयो। त्यतिखेर उहाँले चाहिँ मनसँग अर्थात् पञ्चशक्तिहरू पनि प्राप्त गर्नुभएको थियो। अनि त्यस्तै गरेर उहाँले चाहिँ अनि सांसारिक मान सम्मान भन्ने जस्तो सांसारिक वस्तुहरू छ, त्यो सांसारिक वस्तुहरूमा पनि वास्ता नगर्ने खालको त्यस्तो ज्ञानहरू प्राप्त गर्नुभयो। र यसरी नै अनुपतले आफ्नो जीवनमा एकदमै दुःख र कष्टका साथ अनि अन्तमा आर्हतको पद प्राप्त गर्नुभएको थियो। अनि त्यसरी नै उहाँ चाहिँ एक समय अनि त्यसरी नै आर्हत प्राप्त गर्नु भइसकेपछि ध्यानमा बसिरहनु भएको थियो हैन। अनि उहाँको दाइ चाहिँ जुन महापत आउनुभएछ, उहाँ भएको ठाउँमा आउनुभएछ। अनि उहाँले त ध्यानमा देख्नुभयो तर ऊ आर्हत भनेर त थाहा थिएन। अनि महापतले चाहिँ फेरि के गर्नुभएछ त भन्दाखेरि आफ्नो भाइको छेउमा आउनु भएर अनि भाइको दुइटै हातमा समाउनु भएर अनि ल अब फेरि पहिलो जस्तै गरेर यसो याद गरेको कुराहरू के अब याद गर्न सुरु गरौँ अनि त्यसपछि ध्यान गरौँ ल भनेर अनि फेरि सिकाउन थाल्नुभएछ उहाँले। त्यसो भन्नुहुँदाखेरि अनि अनुपतले चाहिँ के गर्नुभएछ भन्दाखेरि अनि त्यहाँ एउटा शक्ति देखाइदिनु भयो। माथि आकाशबाट ठुलो हात एउटा मुनि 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 आएर अनि त्यो जुन महापतको टाउकोमा यसरी छोप्न थालेको जस्तो यस्तो गरेर अनि त्यस्तो प्रकारको जुन शक्ति देखाइदिनु भयो कि उहाँले। त्यो शक्ति देखाइदिएपछि अनि दाइ पनि अचम्म पऱ्यो कि, महापत पनि अचम्म पऱ्यो। ओहो के तिमीले आर्हतको ज्ञानहरू पाइसकेको हो भनेर भन्नुभएछ। अनि त्यसपछि भाइजीले पनि अनुपतले पनि अनि मुसुक्क मुस्कुराउँदै हजुर मैले पाएँ भनेर त्यसरी भन्नुभयो।
सो यो थियो अब अनुपदको आर्हतको यात्रा। यो चाहिँ एकदमै छोटकरीमा हो, सायद यसमा केही भुलचुक भएको हुनसक्छ, त्यसमा चाहिँ अब तपाईँहरू विद्वान गुरुहरूले मलाई माफ गरिदिनु होला। र यसरी नै अनुपदले चाहिँ आफ्नो जीवनमा एकदम कठिनका साथ आफ्नो जीवनको हरेक अब यात्रामा चाहिँ उहाँले एकदमै दुःख र कष्ट भोग्नु भएर चाहिँ अन्तमा आर्हतको गोफाङ प्राप्त गर्नुभएको हो। हामीले अब यस्तो प्रकारको जुन गुरुहरूको नामथर भनिन्छ यसलाई, अथवा उहाँहरूको जीवनी हो, उहाँहरूको जीवनीलाई हामीले यसरी सुन्ने गर्नुभयो भने हामीले चाहिँ उहाँहरूको जीवनीबाट उहाँहरूले गर्नुभएको जुन दुःख र कष्टहरू छ त्यो कुराहरूबाट चाहिँ हामीलाई पनि धर्मको मार्गमा लाग्नलाई अथवा धर्मको मार्गमा लागेर अनि अभ्यास गर्नको लागि एकदमै प्रेरणा मिल्ने हुन्छ। हामी चाहिँ एकछिन पढ्दाखेरि पनि अब जानेन भने थकाइ लाग्ने जस्तो हैन, थाक्ने, ओहो अब मैले गर्न सक्दैन रहेछ भने जस्तो हामीलाई लाग्छ नि। तर उहाँहरूले जुन गर्नुभएको दुःख र कष्टको कुरा हेऱ्यो भने ओहो पहिलाको गुरुहरूले त यसरी दुःख गर्नुभएको छ, हामीले चाहिँ नसक्ने के छ र, हामीले पनि त्यसरी नै दुःख गर्नुपर्ने हुन्छ। धर्मको मार्गमा धर्मको जुन बोध ज्ञानहरू बोध गर्नको लागि त्यति सजिलो छैन। त्यसैले हामीले यसरी हरेक प्रकारको दुःख र कष्टहरू भोगेर नै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने यस्तो प्रेरणाको कुराहरू मिल्छ। त्यसैले नै आज मैले तपाईँहरूको लागि आर्हत अनुपदको जीवन यहाँ राखेको छु र आशा गर्दछु यसबाट चाहिँ तपाईँहरूलाई के फाइदा भयो होला भन्ने खालको। अनि फेरि भेट्दै गरौँला र पछि पनि यस्तै भिडियोहरू लिएर आउनेछु तबसम्मको लागि। अनि सबैजनालाई सी यू भन्न चाहन्छु र हाम्रो युट्युब च्यानललाई पनि हल्का फुल्का सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सबैजनालाई।